गुड मर्निङ। आज हाम्रो पाँचौँ दिन। अब हामीले आज गाडी बुझाउँदैछौँ। हाम्रो 5 दिनसम्म गाडी कुदाइयो राम्रोसँग, राम्रो सर्यो गाडीले। र अब हामी पाल्मा आइपुगेको छ, पाल्मा टाउनतिर गइन्छ होला। अब हामी पाल्मा टाउनमै दिन बिताइन्छ। गाडी हायर गर्ने ठाउँ यहाँ रहेछ। अब हाम्रो पनि आउनुहुन्छ भने गाडी हायर गरेर मजाले चलाउन सक्नुहुन्छ। यसो हामीले त गाडी लिएर इन्जोय गऱ्यौँ, टाइममा मजाले पुग्न पाइयो, जतिसक्दो घुम्न मजाले घुम्यो। ल अहिले हामी एयरपोर्ट गएर मेरो बुहारीको दाइलाई पिकअप गरेर आएको। अब हामी यो पाल्मामा घुम्दैछौँ र अहिले चाहिँ पाल्माको मेन सिटी टाउनमा आइपुगेछौँ। अब हामी यहाँ म्याप हेर्दै जाँदैछौँ। आज आइतबार भएको भएर 10 बजे पनि खुलेको छैन पसलहरू। अब हामी समुद्र छेउतिर जाँदैछौँ, त्यता चाहिँ रमाइलो होला। एउटा टाँगाहरू पनि छ, यहाँ टाँगाहरू पनि चढ्न पाइँदैछ। त्यही पर समुद्र छ। यो चर्च निकै नै ठुलो रहेछ, अग्लो। अब क्यामेरा पनि नभेट्दैछ र मैले चाहिँ भिडियो घुमाएको छु। टाँगाहरू पनि छ, घोडाहरू। यो चर्चको अर्को साइडबाट खिचेछु मैले। यो एकदमै ठुलो रहेछ चर्च, एकदमै अग्लो। र यो अनि तलबाट पनि लिन्छ होला चर्चको सिन। तलतिर सिटीहरू, समुद्र देख्न सकिन्छ। राम्रो रहेछ यो। अहिले हामी यो चर्चको मुनिपट्टि आएर फोटो र भिडियो लिनलाई आएछौँ। ठुलो ठुलो पोखरी पनि छ, फोटो समुद्र। सिसाइडतिर जाँदैछौँ, तपास खाइयो खाएर अब हामी सिसाइडतिर जाँदैछौँ। हामी बिचमा आइपुगेका छौँ, खाना खाइयो। नेपालमाको बिच, बिच भनेर समुद्र सिसाइड।